दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूजहरु लिएर फेरि पनि उपस्थित भएको छु। रिट निवेदकको जिकिर, प्रधानमन्त्री पद रिक्त छ, हटपूर्वक बसेको मात्र हो। गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनीतिक र झेली काम हो प्रधानमन्त्री। महान्यायाधी वक्ताको कडा माग, विपक्षीलाई राय दिएर पक्षमा बहस गर्ने तीन वकिलको लाइसेन्स रद्द होस्। बालुवाटारमा केपी ओली र कमल थापा बीच गोप्य भेटवार्ता। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। रिट निवेदकको जिकिर, प्रधानमन्त्री पद रिक्त छ, हटपूर्वक बसेको मात्र हो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटहरूमा सुनवाई आरम्भ गरेको संवैधानिक इजलासमा रिट निवेदकले प्रधानमन्त्री पद अहिले पनि रिक्त रहेको दावी गरेका छन्। शुक्रबार संवैधानिक इजलासमा रिट निवेदक एवं अधिवक्ता पूर्ण राजवंशीले संविधानको धारा 77(1) बमोजिम प्रधानमन्त्री पद रिक्त भएको दावी गरे। उनले संविधानको धारा 76 उपधारा 3 बमोजिम प्रधानमन्त्रीले आफू नियुक्त भएको 30 दिनभित्र संसदमा विश्वासको मत लिन जानुपर्ने प्रश्न पारे। आफैले मत पाउन सकिन भनेपछि संसदमा प्रधानमन्त्रीले विश्वासको मत गुमाएको अवस्था हो। उनले भने दुईपटक विश्वासको मत गुमाएको अवस्थामा धारा 76 उपधारा 5 बमोजिम फेरि उसैलाई प्रधानमन्त्री बनाउने आधार रहन्न। केपी शर्मा ओली हट र जिद्दीपूर्वक प्रधानमन्त्री पदमा बसेको राजवंशीको भनाइ छ। दुईपटक विश्वासको मत गुमाएर तेस्रो पटक फेरि प्रधानमन्त्रीमा बस्ने हक यो संविधानले कसैलाई दिएको छैन उनले भने। उनले शेरबहादुर देउवाले बहुमत सांसदको हस्ताक्षर सहित सरकार गठनका लागि दावी पेश गरेका कारण उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुको विकल्प नरहेको पनि दावी गरे। एकातिर दुईपटक विश्वासको मत लिन नसकेको व्यक्तिले गरेको दावी छ उनले भने। अर्कोतिर बहुमत सांसदको हस्ताक्षर सहित देउवाले समर्थन गरेको अवस्था छ, त्यो भन्दा बलियो आधार अरू हुन सक्दैन। उनले प्रतिनिधि सभा विघटन गर्नका लागि संविधान बमोजिमकै बाटोबाट अघि बढ्नुपर्नेमा जोड दिए। संविधान बाहिर गएर प्रतिनिधि सभा विघटन गर्न नमिल्ने उनको भनाइ छ। संविधान विपरीत विघटन गर्नु भनेको राष्ट्रहित विपरीतको काम पनि हो उनले भने। रिट निवेदक कीर्तिनाथ शर्मा पौडेलले राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री पदका लागि दावी परिसकेको अवस्थामा बहुमत जुट्ने आधार पुगेन भन्न नमिल्ने प्रश्न पारे। उहाँले दुवैतिर बहुमतको दावी गरिएको अवस्थामा त्यसलाई भेरिफाई गर्नुपर्ने हो उनले भने। हस्ताक्षर गरेर बुझाइसकेपछि हस्ताक्षर नै बहुमत जुट्न सक्ने आधार हो। त्यसलाई भेरिफाई नगरी प्रतिनिधि सभाले उपधारा 5 बमोजिमको सरकार गठन गर्न नसक्ने भन्नु संविधानको मर्म विपरीत हुने उनको भनाइ छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ। गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनीतिक र झेली काम हो प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको निर्णय ल्याएर नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनीतिक र झेली काम भएको टिप्पणी गरेका छन्। शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै उनले संसदीय दलको निर्णय नमान्ने राजनीतिक दलका गुणगत पद्धति राजनीतिक अस्थिरताको कारण भएको दावी गरे। उनले निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु जनताको सार्वभौम अधिकारलाई अस्वीकार गर्नु रहेको उल्लेख गरे। उनले भने लोकतान्त्रिक पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। निर्वाचन निष्पक्ष हुने कुरामा मैले बारम्बार प्रतिबद्धता जनाएको छु। निर्वाचनका लागि सबै दलहरूलाई सरकारमा सहभागी बन्न आग्रह गर्दछु। उनले आफूले प्रतिनिधि सभा पूरै अवधि चलोस् भनेर कुनै कसर बाँकी नराखेको पनि दावी गरे। उनले आफ्नो प्रयासलाई सफल हुन नदिएको दावी गर्दै संसद पूरै चल्नु वा सरकारले 5 वर्ष पूरा गर्नु पनि राजनीतिक स्थायित्वको लागि पर्याप्त नहुने उनले बताए। उनले भने राजनीतिक स्थायित्वका लागि नीतिगत निर्णय कार्यहरूको नितान्त र कार्यान्वयनको सुनिश्चितता हुनु हो। राजनीतिक स्थायित्व राष्ट्रियताको संरक्षण र सम्वर्धन हो। हामी जनताको हित हुने किसिमको राजनीतिक स्थायित्वको पक्षमा छौँ। उनले आफ्नो लागि सत्ता साधन मात्र भएको र साध्य नभएको दावी गरे। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ। महान्यायाधी वक्ताको कडा माग, विपक्षीलाई राय दिएर पक्षमा बहस गर्ने 3 वकिलको लाइसेन्स रद्द होस्। महान्यायाधी वक्ता रमेश बडालले वरिष्ठ अधिवक्ता शम्भु थापा सहित 3 अधिवक्ताको लाइसेन्स खारेज गर्न माग गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा विपक्षी बनाइएका सभामुख अग्नि सापकोटालाई राय दिएर रिटको पक्षमा बहस गर्न आएका अधिवक्ताहरूको लाइसेन्स खारेज गर्नुपर्ने उनले माग गरे। रिट निवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख तीनैजनालाई निवेदकहरूले विपक्षी बनाएका छन्। महान्यायाधी वक्ता बडालले भने अनि एकातर्फ रिट निवेदकको विपक्षी रहेका सभामुख सापकोटालाई भेटेर सल्लाह दिने र अर्कातर्फ सभामुख विपक्षी भएको मुद्दामा रिट निवेदक
निवेदकको पक्षबाट बहस पनि गर्ने यो कसरी हुन्छ? पक्ष र विपक्ष दुवै तर्फको वकिल हुन नमिल्ने उनले बताए। त्यो आचार संहिता विपरीत कुरा भएकाले सभामुखको पक्षमा सल्लाह दिन जाने र यहाँ अदालतमा उनको विपक्षमा बहस पनि गर्ने वकिलको लाइसेन्स खारेज हुनुपर्छ। इजलासमा आफूले राखेको विषयवस्तु बारे बडालले भने, विगतमा यसरी पक्ष र विपक्ष दुवै तर्फ हुने वकिलको लाइसेन्स खारेज भएको हुनाले त्यस्ता वकिलको लाइसेन्स खारेज हुनुपर्छ। उनले सभामुखलाई राय दिन गएका अन्य अधिवक्ता पनि इजलासमा बहस गर्न आउन नमिल्ने बताएका छन्। हिजो धेरैजना वकिलहरू सभामुखलाई राय सल्लाह दिन जानु भएको थियो। त्यसमध्ये आज वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी र टिकाराम भट्ट आएर सभामुखको विपक्षमा बहस गर्नु भएकाले उहाँ तीनैजनाको बार लाइसेन्स खारेज हुनुपर्छ बडालले भनेका छन्। बार काउन्सिलमा त्यस विरुद्ध उजुरी परे तीनैजना कानून व्यवसायीको अधिवक्ताको लाइसेन्स खारेज हुने उनले बताए। आज उहाँहरू बहस गर्न आउनु भएन। आएर सभामुख विपक्षी भएको मुद्दामा रिट निवेदकको तर्फबाट बहस गर्नुभयो वा वकालतमा भर्ना भयो भने उहाँहरूको पनि लाइसेन्स खारेज हुन्छ उनले भने। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारदेखि सुनवाई शुरू भएको छ। शुक्रबार बहसका क्रममा प्रतिनिधि सभा पुनस्थापना सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गराइपाऊ भन्दै परेको रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ता गोविन्द बन्दीले इजलास गठन प्रति नै आपत्ति जनाए। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको नेतृत्वमा प्रधान न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेज बहादुर केसी र बम कुमार श्रेष्ठ सहित पाँच सदस्यीय इजलास गठन भएको छ। इजलासमा सुनाई भइरहेका बेला रिट निवेदकका तर्फबाट बहस गर्न पुगेका अधिवक्ता बन्दीले न्यायाधीश बम कुमार श्रेष्ठलाई चयन गरिएकोमा आपत्ति जनाएका थिए। न्यायाधीशको निष्पक्षतामाथि प्रश्न उठ्न स्वाभाविक हो। उहाँ इजलासमा रहँदासम्म कसरी निष्पक्ष न्याय सम्पादन हुन्छ? प्रश्न गर्दै बन्दीले इजलासबाट श्रेष्ठलाई हटाएर अर्को न्यायाधीश राख्नुपर्ने बताएका थिए। त्यसपछि प्रधान न्यायाधीश जबराले व्यक्तिको विषय नउठाउन आग्रह गरे। न्यायाधीशको निष्पक्षतामाथि प्रश्न नउठाऊ। आज एकजनाले एउटा न्यायाधीश, भोलि अर्कोजनाले अर्को न्यायाधीशमाथि प्रश्न उठाएर हुँदैन। जबराले भने, व्यक्तिको विवादमा नलागौ, हामी माथि विश्वास गर्नुहोस्। अधिवक्ता बन्दीको यही मागपछि महान्यायाधिवक्ता बडालले इजलासमा उपस्थित भएर बन्दीले बहस गर्न नमिल्ने बताएका थिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज रहेको छ, बालुवाटारमा केपी ओली र कमल थापा बीच गोप्य भेटवार्ता। रापरपाका अध्यक्ष कमल थापा जेठ 10 गते सुटुक्क बालुवाटार पुगे। बिहिबार 10:30 बजेतिर बालुवाटार प्रवेश गरेका उनी र प्रधानमन्त्री केपी शर्मा ओली बीच गोप्य भेटवार्ता त्यति बेला भयो जति बेला ओली प्रतिनिधि सभा भङ्ग गरेर चौतर्फी आलोचित थिए। विघटित प्रतिनिधि सभामा जम्मा 1 सिट रहेको कमल थापाको पार्टी र संसदमा 121 सिट रहेको केपी ओलीको पार्टी बीच वैचारिक रूपमा आकाश जमिनको फरक छ। तर ओली र थापा बीच यति निकटता छ कि विगतमा सत्ता सहकार्यदेखि लिएर चुनावी गठबन्धनका साथ विभिन्न मुद्दामा पनि सहकार्य हुँदै आएको छ। पछिल्लो समय गत जेठ 6 गते बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभाको एक पदमा भएको उपनिर्वाचनमा कमल थापाकै जोडबलमा रापरपाले एमाले उम्मेद्वार रामबहादुर थापा बादललाई सघाएको थियो। पार्टीमा वृहत छलफल नगरी एमालेलाई सघाएको भन्दै रापरपाको कार्यकर्ता तहबाट विरोध समेत भएको थियो। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पक्षपाती रापरपाले गणतन्त्र र धर्मनिरपेक्षताका साथै संघीयताको समेत घोर विरोध गर्दै आएको छ। उसो त आफ्नो गतिविधिका कारण प्रधानमन्त्री ओली कम्युनिस्ट नेता भए पनि हिन्दू धर्मतिर झुकाव देखाएको महसुस गर्नेहरू पनि कम छैनन्। पार्टी विभाजन हुँदै राजनीतिक रूपमा कमजोर धरातलमा पुगेको ओलीले अन्तिम अस्त्रका रूपमा चुनावमा हिन्दू राष्ट्रको एजेन्डा ल्याउन सक्ने टीका टिप्पणी समेत हुँदै आएको छ। ओली थापा एजेन्डाका हिसाबले दुई किनार रहे पनि विगतका उदाहरण र पछिल्लो क्रियाकलापले उनीहरू बीच पोलिटिकल रिलेसन अचम्म लाग्दो देखिएको छ। उसो त जनाधार कमजोर रहेको रापरपाका अध्यक्ष थापाले ओलीले प्रतिनिधि सभा विघटन गरेर राम्रो गरेको बताउँदै आएका छन्।